as a special podcast inside the blocks for third episode. Just we're going to talk about impacts of blockchain on corona. कसरी blockchainले चाहिँ कोरोनामा के रोल प्ले गर्न सक्छ भनेर we're going to talk about it. यो कोरोनाले चाहिँ world over with lockdown एकदम very economical धेरै क्राइसिसहरु क्रिएट गरेको छ. And today we have a special guest who's going to talk about how blockchain can play an important role यो अहिलेको pandemic. Let's welcome Mr. Santosh Shrestha. Okay, Santosh dai हुन्छ नि. Welcome to the third episode. So आज चाहिँ हुन्छ नि we're going to talk about अलिकति यो blockchainले कोरोनामा यो टेक्नोलोजीले के रोल प्ले गर्न सक्छ भन्ने हुन्छ नि. तपाईको चाहिँ के भ्यू छ यसमा? So basically, blockchain is a very novel corona. Say blockchain is very novel technology, right? So basically, there are multiple kura role play garcha, like identity, manchik identity. That's what we're gonna talk about today, right? So for future episodes, we can talk about your aid distribution like rahat bitaran, how can it help, right? Or even like you distributing computing, which is like mining one, so right? Distributed computing ma pani यसमा अब यसको भ्याक्सिनहरु पत्ता लगाउन यसको एन्टिबडीजहरुको यसको जिनोम सिक्वेन्सिङ गर्नलाई कसरी हाउ क्यान इट क्यान प्ले लाइक दैट हैन लाइक प्ले टुगेदर कोहेसिभली हैन सो दैट्स व्हाट ऑल द थिंग्स दैट लाइक दैट्स फ्यू थिंग्स दैट इट क्यान डू तर आज वी गोना फोकस अन द आइडेन्टिटी एस्पेक्ट अफ इट हैन सो बेसिकली अब देयर इज अ कन्सेप्ट कल हर्ड इम्युनिटी भन्ने छ के सो हर्ड इम्युनिटी भनेको चाहिँ बेसिकली अब यो COVID-19 को यो पेन्डेमिकमा हैन राइट सो मोर देन हाफ अब इभन मोर देन हाफ लाइक भन्न COVID-19 लाइसकेपछि हैन रेस्ट अफ द पपुलेसनलाई नाउ द चान्सेस अफ सर्ने इज कम हुन्छ बिकज इच अदर अहिले हामीले जस्तो सोशल डिस्टेन्सिङ मेन्टेन गरे जस्तै हैन हर्ड इम्युनिटी भने मोस्ट लाइक आएपछि हर्ड इम्युनिटी भएपछि त्यो सर्ने चान्स कम हुने भएर बिस्तारै बिस्तारै यो भाइरसको एफेक्ट हटाउँदै जान्छ हैन सो so basically in one that's a very simple way of saying it, but there's more complex to it than that. But the thing is यो अहिले हामीले सोशल डिस्टेन्सिङ भन्न क्वारेन्टाइन भन्न होम क्वारेन्टाइन भन्न अब भन्न होम आइसोलेसनमा बसिरहेछ कतिजनाहरू हैन सो यिनीहरूले कसरी एफेक्ट गरेर कसरी यो लाइक एन्ड गर्ने त्यसलाई हैन आखिर इफ यु थिंक अबाउट इट होल COVID-19 नै एकजना मान्छेबाट वुहान होपफुली वुहान वी डोन्ट नो दैट फर श्योर यट सो वुहानको एकजना मान्छेबाट सुरु भएको भन्छ हैन सो भन्ने यस्तो एकजनाबाट फैलिएको त हो नि हैन सो भनेपछि इफ यु थिंक अबाउट इट लजिकली हेर्ने वर्ल्डमा एकजनालाई COVID-19 भुन्जेलसम्म लाइक मोस्ट पिपल शुड बी इन like should be staying home, right? Because very spread right. It's only solution is herd immunity or vaccines push गर्ने या त ट्रिटमेन्ट क्युर्सहरु निकाल्ने हो हैन है अनि त्यो सेन्समा बेसिकली नाउ डिफरेन्ट कुराहरु अब डिफरेन्ट कन्सेप्ट्सहरु आइराछ के सो हाउ क्यान वी अचिभ दिस भन्न लाइक हर्ड इम्युनिटी हैन अनि त्यो सेन्समा चाहिँ अनि इभेन्चुअली एउटा के चाहिँ सुरु हुन्छ भने हैन राइट is immunity passport भन्ने हुन्छ के immunity passport is basically your identity that you have either recovered from COVID-19 or you have been tested positive for antibodies to the novel coronavirus हैन or whenever the vaccine is ready you have received the vaccine हैन so किनकि 7.5 billion population लाई भ्याक्सिन दिनु भनेको it's not a easy कुरा हैन एकैछिनमा पनि हुँदैन हैन so there will be time it will take time right so त्यो बेलामा now so there will be some record that people who who are immune to COVID-19 or and people who are not yet immune हैन so त्यो differentiate आइरहन्छ हैन so त्यो टाइममा चाहिँ then we need to have this like immunity passport भन्छ their identity based on whether you are like likely to be immune to COVID-19 or not. So your identity is cost like you cost the government you आफैले कहाँबाट आउँछ आइडेन्टिटी हुन्छ नि इस्यु चाहिँ कसरी हुन्छ सो बेसिकली अब आइडेन्टिटी इस्यु गर्नेहरू चाहिँ बेसिकली हस्पिटल्सहरू लाइक हेल्थ एजेन्सीजहरू हुन्छ गभर्नमेन्ट हुन्छ कति कन्ट्रिजहरुमा हैन सो डिफरेन्ट उसमा सो सो दे वुड हैव अ रेकर्ड अफ इट सो रेकर्ड हुन्छ अनि त्यहाँ सो देन दे जस्ट गन लाइक
लाइक सी होइन 1 by 1 गइरहेको हुन्छ होइन एन्ड दे अहिले पनि कति रेकर्डहरू सुरु भइसकेको छ द्याट भनौँ कसलाई लाइक कोभिड रिकभर भएको छ को रिकभर भएको छैन कसैलाई लगाएको छैन भने होइन त्यो रेकर्ड किपिङ स्टार्ट भइसकेको छ होइन सो तर आखिर लास्टमा यो सेन्ट्रल अथोरिटीहरूबाटै आउँछ सो अनि यो रेकर्ड गर्दा हुन्छ नि विथ एनी अदर यो सर्टिफिकेट्स अथवा यो आइडेन्टिटी डकुमेन्ट्सहरू दिँदाखेरि यो फोर्जरी गर्ने त एकदमै यो ऱ्याम्पेन्ट हुनसक्छ नि त होइन किनभने मान्छेहरूले त अब लकडाउनबाटै रिमुभ गर्नलाई गभर्मेन्टहरूले दिने होला लाइक सो द्याट पिपल क्यान गेट ब्याक टु द नर्मल लाइफ भनेर होइन अनि यो फोर्जरी हुनु सक्ने प्रोबेबिलिटी पनि त हाई हुनसक्छ नि त होइन सो फर्दर हुने प्रोबेबिलिटी हाई हुन्छ तर इन अ सेन्स इन्सेन्टिभ कम छ बिकज अब उसलाई लाग्न सक्छ होइन राइट बिकज देयर इज अ चान्स अफ यु गेटिङ एफेक्टेड सो त्यो इन्सेन्टिभ हुने चान्स बढी छ बिकज इकोनोमिक रिजनले गर्दा कतिलाई दे वान्ट टु गेट आउट अफ द हाउस एन्ड देन दे स्टार्ट वर्किङ त्यो रिजनले होइन दे लाइफलाई नै उस गरेर चान्सेस गरेर तर दे आर डिफ्रेन्ट एस्पेक्ट एन्ड द्याट्स वेयर ब्लक चेन कम्स इन कि एन्ड मोर देन फोर्जरी भन्दा पनि होइन सो के अरे प्राइभेसी इज बिगर रोल हो क्या यसमा होइन प्राइभेसी मान्छेको प्राइभेसी के हुन्छ अहिले चाहिँ बेसिकली भनौँ न वर्ल्डमा चाहिँ गभर्मेन्ट हेज लाइक पिपल हेभ गिभन गभर्मेन्ट अ लट अफ अथोरिटी है लकडाउन इम्प्लिमेन्ट गर्न सर्भिलेन्स गर्नलाई अ लट अफ अथोरिटी सो द्याट दे होइन दे हेभ नो वान टु ट्रस्ट बट गभर्मेन्ट्स अराउन्ड द वर्ल्ड अनि त्यो सेन्समा चाहिँ पिपल हेभ गिभन गिभ अप लट अफ प्राइभेसी बेस्ड अन द्याट होइन राइट अनि कति इस्युजहरू त आइरहेछ होइन राइट भनौँ न डिफ्रेन्ट गभर्मेन्ट्सहरूले भने ओभर सर्भिलेन्स ओभर रिच गरिरहेछ यो भनेर होइन अनि त्यही रिजनले गरेर देयर इज अ लाइक ब्लक चेन कम्स भेरी लाइक प्लेज अ very interesting role in it होइन so you can have this immunity passport while you can like you retain your privacy होइन like for example भनौँ न यसमा के हुन्छ भने if you are immune to it or not भनेर होइन then as a person you will tell them you don't have to tell your name or age or where you from right so that's a difference so पछि there will be a time where people will there's this people is immune this people is not immune भन्छ होइन that doesn't you don't necessarily need the other person or the even authority some authority doesn't need to even know your name होइन सो यसलाई कसरी ट्र्याक गर्ने भन्ने होइन ब्लक चेनमा अब पब्लिक की प्राइभेट की भन्ने प्रोसेस हुन्छ होइन राइट अनि इफ यु होल्ड द प्राइभेट की होइन देन युल होल्ड द रेकर्ड टु इट होइन सो लेट्स से अनि त्यसपछि अब फ्रड हुनबाट नि बच्छ होइन सो बेसिकली इफ हेल्थ एजेन्सी इस्युज यु स्टेट लाइक सर्टिफिकेट सेङ यु हेभ सम सर्ट अफ like you have gained some sort of immunity to COVID-19 right के भएपछि then they will sign भने you hold the private key whatever key भने it's like a password to your Gmail or something like that you hold to that and that protects your identity होइन so when somebody else like say even airport or कतैतिर चेक गरे are you immune to this or no भने नि they don't need to know your name होइन I guess airport or नाम सोच्छ अरू रिजनले पनि होइन तर a lot of places they don't need to know your name all you need to do is you will scan a QR code in your mobile phone or whatever it is and they will scan it and they will tell that and you sign something right होइन cryptographically होइन it will be a really easy process होइन obviously technically एकदम easy हुन्छ माइक्रोवेभ चला जस्तै हुन्छ होइन so you'll once you have that भनौँ न prove that identity you have you are somewhat immune to it then they will have they can trust you you particular aspect भनौँ न सो त्यो सेन्सले चाहिँ अहिले चाहिँ अब COVID-19 क्रेडेन्सियल इनिसिएटिभ भन्ने एउटा स्टार्ट भन्छ 60 अर्गनाइजेसनहरू युज गरेर होइन यसले चाहिँ बेसिकली दे आर लाइक थिनली युजिङ ब्लक चेन टु इट बट देयर इज मोर टु देन जस्ट ब्लक चेन यसमा यसबाट चाहिँ दे आर ट्राइङ टु इस्यु द issue or keep record of the immunity passport who has it around the world and who doesn't have it and this idea is also somewhat championed by Bill Gates le pani champion गरिरहेको छ who is kind of right now forefront in fighting this pandemic right so यो हुन्छ नि यो idea looks very promising कुनै like countries-हरुले अथवा कुनै organizations-हरुले like implement गर्ने भनेर के like हुन्छ नि is there के रोड म्यापहरु के छ कि या गर्ने इनिसिएसन लिन लागेको छ कि तपाईको नलेजमा अहिले चाहिँ भनौँ न लट अफ गभर्मेन्ट एजेन्सिजहरु नै एकदम एक्टिभ भइराछ यो स्टार्ट गर्ने ट्र्याक गर्न हैन लाइक अ लट अफ गभर्मेन्ट डिपेन्डिङ अन व्हिच गभर्मेन्ट यु आर लाइक सिंगापुरहरु दे आर रियली एक्टिभ इन बिकज दे आर समवट इन कन्ट्रोल एटलिस्ट फर नाउ COVID-19 केसेसहरु हैन राइट अब अमेरिकामा अब त्यो सोच्ने टाइमै भएको छैन दे आर स्टिल फाइटिङ द्याट फाइट हैन सो ओभरअल हैन तर अहिले चाहिँ यस्तै डिफ्रेन्ट अर्गनाइजेसन्सहरु दे आर वर्किङ टुगेदर to bring in this system in place so that eventually government health agency or different institutions can use it right so it is a very very collaborative process right so Nepal ma pani we're trying to advise
यहाँको गभर्मेन्ट अथोरिटी लाइक about how these tools or this process can be implemented so we are already like as Satya we are already in like preliminary advising role ma talks brainstorming usma we have already involved in it so so we gonna like we're gonna help out any way we can in that sense. हुन्छ यो प्रोजेक्टको बारे चाहिँ once it's कतै हुन्छ नि लाइक राइट डाइरेक्सनमा गएपछि म तपाईलाई त्यसको फर्दर क्वेशन्सहरु नेक्स्ट एपिसोडमा सोधौला हैन मेरो अर्को क्वेशन चाहिँ हुन्छ नि यो ब्लकचेन एज अ टेक्नोलोजी इट्स हुन्छ नि लाइक it looks like promising सबै हैन तर one of the एकदम डिफिकल्ट पार्ट चाहिँ यो इम्प्लिमेन्ट गर्दाखेरि हुन्छ नि there are other hurdles like technological hurdles भन्दा नि other non technological like यो रोड ब्लक्सहरु भइरा हुन्छ हैन सो यसमा चाहिँ तपाईलाई के जस्तो लाग्छ हुन्छ what are the road blocks यो इम्युनिटी पासपोर्टमा हामीले लाइक फेस गर्न सक्ने अर्गनाइजेसन्सहरुले जुन चाहिँ यो ब्लकचेनमा इन्भल्भ भएर अर्गनाइजेसनले फेस गर्ने के हुन सक्छ So mostly the technical was blockchain organization. This is nothing new, right? Because we have been working that identity aspect a lot, right? So tara yesma chai hurdles a little bit of infrastructure huncha, or hurdles like things like त्यो fully implement गर्ने incentive mechanism सुरु गर्नु पर्छ because these यो decentralized tool हो right? Everybody has to run it. तर right now I think सबैको mind मा front and center like we have to solve this. We have to solve this COVID-19 crisis भन्छ हैन त्यसले गरेर I think since there is a motivation so political hurdleहरु होला हैन तर technical र implementation hurdleहरु I say एकदम कमै देख्छु के यसमा हैन because there is a need for something like this हैन बरु there might be the reason that there might be too many cooks हुन्छ होला हैन right that everybody is trying to do it भनेर अनि I think the solution यसको thing is कोलाबोरेटिभ गर्नै पर्छ के हैन सो यो एकजनाले सल्भ गर्ने प्रब्लम हैन यो कम्पिट गर्ने कुरा पनि हैन इन अ सेन्स हैन अब कतिमा अब भन्न प्रफिट पनि हुँदैन होला प्रफिट हुन पनि सक्छ होला हैन people can do it for money people can do it for social cause there is so many way reason people would do it हैन right तर the idea is यसमा कम्पिट भन्दा पनि कोलाबोरेटिभ इज मोर key thing यसमा हैन so that those hurdles can be overcome more easily. Okay. हुन्छ नि तपाईको any final thoughts हुन्छ नि before we end this हुन्छ नि के उ छ लाइक हुन्छ नि you wanted to tell to अफ के गरिरा छ यो SSI भनेको सेल्फ सोभरेन आइडेन्टिटी भन्छ यसलाई हैन सो बेसिकली यो गर्नलाई भने उसहरुले दे आर लुकिङ एट हाइपरलेजर इन्डी एन्ड डिफरेन्ट आइडेन्टिटी प्लेटफर्महरु हेरिरा छ हैन तर यो COVID-19 क्रेडेन्शियल भन्ने इनिसिएटिभले चाहिँ हैन दे आर ट्राइङ टु मेक इट ब्लकचेन अर प्लेटफर्म एग्नोस्टिक हैन सो द्याट एनीबडी क्यान रन इट हैन राइट अलमोस्ट लाइक एनी अदर भन्न उस गरे जस्तै हैन सो भन्न देयर विल बी डिफरेन्ट वे different programming language you can work on and so and it's I would encourage everybody to search for Google it and then try to find try to help out see if you can extend your technical skills right now and then a lot of like let's say government side ma I guess political kuraharu haina political reason how we can take it further haina like plus अब educate गर्ने पनि आफ्नै रोल छ यसमा हैन because it's a very new ideasहरु हो हैन the technology behind is very new हैन if you are in a position where you can educate your government people right authority like educate person I think we should go for it right and so this is the thing is पहिलाको pandemic र यो pandemic is very different obviously there are so many tools to fight it and this is one of the tools it is not the only tool but this is one of the full tools to fight it and then we can I guess we can't say that I didn't know and if you don't know you need to like if you are in the position to implement some of these fighting tools then you need to learn or ask somebody to learn it and try to help you implement it and that's what's very important to it So just to wrap it up हुन्छ नि हामीले आज कुरा गरेको रिसोर्सेसहरु हामी सबै यो पडकास्टमा शेयर पनि गर्दिन्छौं अनि what I feel is your idea seems promising but it's in very early stage but like it's very promising अनि Santosh thank you for your time हुन्छ नि we will have next episode a detail on what blockchain is को रोल चाहिँ हुन्छ नि कोरोनामा के भइराछ we'll have further episodes हरु thank you for your time अनि finally just to हाम्रो स्पोन्सर्सहरु nepalcorona.info उहाँहरुले चाहिँ who have supported us in this episode उहाँहरुले चाहिँ curated information for Nepali audience
को लागि चाहिँ वेबसाइट बनाइदिएको छ, त्यहाँतिर इन्फर्मेसनहरू छ, द लिङ्क हामी यो पनि सेयर गरिदिन्छौँ। थ्याङ्क यू फर यर टाइम। थ्याङ्क यू रुचिन।